प्रचण्डलाई कसैगरी उच्च शिक्षा हासिल गर्नु छ। स्नातक गर्दा गर्दै मानसिक स्वास्थ्यमा समस्या आएपछि उनको उच्च शिक्षाको सपना भङ्ग भएको थियो। त्यसपछि आफ्ना दिन कसरी बिते भन्ने समेत प्रचण्डले पत्तै पाएनन्। सुस्त मनस्थितिले गाँजेपछि प्रचण्ड सडकमा भौतारिरहन्थे। तर एक दिन बेवारिसै भइसकेका प्रचण्डको जीवनमा नयाँ सूर्य उदायो, उनको उद्धार भयो। प्रचण्डलाई स्वास्थ्य, खानपान र आवासको भरपर्दो सुविधा भएको एउटा आश्रममा पुर्याइयो। बिस्तारै प्रचण्डको मानसिक स्वास्थ्य सुधार हुँदै गयो। खुसीको कुरा, अहिले त प्रचण्ड सामान्य मानिस जस्तै भइसकेका छन्। प्रचण्ड अहिले आफूले आश्रय पाएको आश्रममा नियमित सेवामा खट्न सक्ने भएका छन् र अब उनको एउटै सपना छ, अवरुद्ध भएको उच्च शिक्षा पुरा गर्ने। उनको यो सपना पुरा गराउन आश्रमको व्यवस्थापनले प्रयास गरिरहेको छ। कहिलेकाहीँ विनाशले पनि नयाँ सिर्जनाका लागि जग बसाइदिएर जान्छ। प्रचण्ड अर्थात् गणेश प्रसाद पोखरेलको नयाँ जीवनको जग आफ्नो घर आश्रमको छानामुनि बसेको छ। नमस्कार, मेरो नाम गणेश प्रसाद पोखरेल हो। म घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि म मानसिक रूपमा बिग्रिएर पशुपति गौशालातिर घुमिरहेको थिएँ। गौरीघाटमा बसेको बेला मलाई यो आश्रममा ल्याइदिनु भयो। आश्रममा आइसकेपछि म पहिलेभन्दा मानसिक रूपमा स्वस्थ अनुभव गरिरहेको छु। यहाँको वातावरण हरेक दृष्टिले उत्तम छ। यहाँ भएका अरू साथीहरू पनि औषध उपचारपछि सक्षम भएका छन्। म पनि यो आश्रममा बसेर डिग्री पढ्न थालेको छु। नियमित दबाईहरू पनि म सेवन गर्छु। र यसको कथा सुरु हुन्छ 2072 साल वैशाख 12 गते। त्यस दिन नेपालमा विनाशकारी भूकम्प गयो। त्यसको केही दिनपछि उद्धार कार्यमा हातेमालो गर्न नेपाल आए डाक्टर बिएम भारद्वाज र सावरमल गोयलको टिम। उनीहरूले पशुपति आर्यघाटबाट 12 वर्षका एक बालकको उद्धार गरे। त्यसपछि उनीहरूलाई भारतको अपना घर आश्रमको अवधारणा जस्तै नेपालमा पनि त्यस्तै आश्रम सञ्चालन गर्ने हुटहुटी जाग्यो। अनि सुरु भयो आफ्नो घर आश्रम। यो मानव सेवामा समर्पित एक आश्रय स्थल हो। यो आश्रम भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 2075 साल माघ 26 गतेबाट विधिवत सञ्चालनमा आएको हो। भारतको उत्तर काशी स्थित केदारनाथ धामको शिर भनी विश्वास गरिएको डोलेश्वर मन्दिरसँगै यो आश्रम अवस्थित छ। भारत राजस्थानका दम्पति डाक्टर बिएम भारद्वाज र डाक्टर माधुरी भारद्वाजले आफ्नो देशमा यस्तै आश्रम सञ्चालन गरेको अनुभवको जगमा नेपालमा पनि आफ्नो घर आश्रम स्थापना गर्ने अठोट गरेपछि यो आश्रम सुरु भएको व्यवस्थापन समितिका वर्तमान अध्यक्ष विजय अग्रवाल बताउँछन्। आफ्नो घर आश्रम हामी बेवारिस सडकमा परिरहेको लावारिस र जसको नाम गाम पनि थाहा छैन, कसैले आफ्नो घर बुवाको आमाको नाम र परिवारको कसैको नाम पनि थाहा छैन, जो मानसिक विक्षिप्त अवस्थामा पनि हुन्छन् र उनीहरूलाई आफ्नो बारेमा केही पनि थाहा हुँदैन, त्यस्ता मान्छेहरूकोलाई ल्याएर भगवान् स्वरूप उनीहरूको संरक्षण गर्ने र उनीहरूको केही दिनको इलाजबाट उनीहरूलाई यादाश फर्केपछि उनीहरूलाई घर पठाउने मेन उद्देश्य लिएर हाम्रो यो संस्था सुरु भएको हो। यसको प्रेरणा हामीले भारत राजस्थान भरतपुर भन्ने ठाउँ छ राजस्थानको, त्यसमा डाक्टर बिएम भारद्वाज र माधुरी भारद्वाज उहाँको परिवारबाट यो प्रेरणा पाएर हामीले गरेका छौँ। भारद्वाज दम्पतिले सन् 2000 जुन 29 राजस्थानको भरतपुरमा आफ्ना घर आश्रम स्थापना गरी सञ्चालनमा ल्याएका थिए। अहिले त्यहाँ 55 आश्रम सञ्चालनमा छन्। सेवा र विशिष्टताका दृष्टिले भारतकै उत्कृष्ट आश्रम मानिँदो रहेछ अपना घर आश्रमलाई। सडकमा भौतारिरहेका घाइते, सुस्त मनस्थिति भएका र वृद्ध अशक्त व्यक्तिहरूलाई आश्रममा लगेर औषधोपचार गर्ने व्यवस्था छ यो आश्रममा। चिकित्सक र स्वास्थ्यकर्मीको नियमित अनुगमनमा यहाँ आश्रित व्यक्तिहरूले सामान्य अवस्थामा नफर्किउन्जेलसम्म स्वास्थ्य सेवा पाउँछन्। त्यसै गरी उनीहरूलाई घाँस, बाँस र कपासको आधारभूत सुविधा दिएर 24 घन्टा हेरचाह गर्ने स्वयंसेवक टिम पनि आश्रममा व्यवस्था गरिएको छ। स्वस्थ र पोषिलो खानपान
र सरसफाइलाई उच्च महत्व दिएर आश्रित व्यक्तिको हेरचाह गरिएको अध्यक्ष अग्रवाल बताउँछन्। आश्रममा एकजना फुर्तिला व्यक्ति छन् जसलाई आश्रित सबैले बाबा भनेर सम्बोधन गर्छन्। उनी हुन् विकी तामाङ। विकी नै आश्रमका हर्ताकर्ता हुन्। आश्रित व्यक्तिहरूलाई प्रभु भनेर सम्बोधन गरिन्छ। स्वयंसेवकलाई सेवा साथी भनिन्छ। 45 बेडबाट सेवा थालिएको आश्रममा अहिले 200 क्षमताको आश्रय उपलब्ध छ। नेपालका विभिन्न जिल्लाहरूबाट ल्याइएका 195 जना प्रभुजीहरूमध्ये 96 जना उपचारपछि परिवारसँग सम्मिलित भएको विकीले सुनाए। प्रभुजी किन भन्छ भने व्यवहारिसी भएर सडकमा बसेपछि भगवान् सर मानेर चाहिँ हामीले उहाँलाई प्रभुजी भन्छौँ। प्रभुजी प्रभु स्वरूप भगवान् सर मान्छौँ र उहाँ परिवार विहीन भएर हिँडेको भएर उहाँलाई हामीले पारिवारिक वातावरणमा उहाँहरूलाई हामी माया दिएर सबैभन्दा ठुलो प्रेमको सद्भाव दिएर चाहिँ हामीले उहाँहरूलाई माया गरिन्छ। जति पनि व्यवहारिसी भएर जुन मानसिक रोगी भएर यहाँ आउनुहुन्छ यहाँको जुन वातावरण पछि उहाँ ठिक भएर पनि घर जानु भएको छ। यीमध्ये 17 जनाको निधन भयो। आश्रममा निधन भएकाहरूलाई परिवारका सदस्य, प्रहरी प्रशासन र अन्य सहयोग लिएर विधिवत रूपमा पशुपति आर्यघाटमा दाह संस्कार गरिदिने व्यवस्था पनि आश्रमले नै गर्दै आएको छ। डोलेश्वरमै सीमित हुन चाहँदैनन् आश्रम संस्थापक। यो मानव सेवालाई देशका 7 प्रदेश र प्रमुख सहरहरूमा स्थापना गरेर विभिन्न कारणले सडकमा भौतारिन बाध्य मानिसहरूको संरक्षण गर्ने योजना रहेको सुनाउँछन् अध्यक्ष विजय अग्रवाल। यो संस्था चलाएपछि हामीलाई थप हौसला र प्रेरणा प्राप्त भएको के छ भने नेपालभरि यस किसिमको आश्रम खोलेर यस किसिमका प्रभुजीहरूलाई सेवा दिन सक्यो भने हामीले आफ्नो कर्तव्य ठान्दैछौँ र यस किसिमको यदि गर्न पायौँ भने हामीलाई भगवान्ले धेरै ठुलो गुण लाउनु हुनेछ भन्ने लागिरहेछ। हामी हरेक 7 प्रदेश या 14 अञ्चल या 77 जिल्लामा एउटा यस किसिमको कुनै ब्रान्च खोल्न पाइयो भनेदेखि यस किसिमको कुनै पनि प्रभुजीहरू बजारमा भोतिर्न या बाटोमा भोतिर्न पाउने छैनन्। मानसिक स्वास्थ्य असन्तुलित भएका र अन्य कारणले घरवास गुमाएका मानिस जहाँ फेला परे पनि आश्रमको यी फोन नम्बरहरूमा सम्पर्क गरेर खबर गरिदिन व्यवस्थापन संयोजन गरिरहेका विकी तामाङ आग्रह गर्छन्। कुनै पनि व्यवहारिसी सडकमा भेट्नुभयो भने सबैले चाहिँ खबर गरिदिनु होला। हामी आफ्नो घर आश्रममा लिएर उहाँलाई आश्रय दिएर उहाँलाई राम्रो बनाउने हामी कोसिस गर्नेछौँ। यति धेरै मानिसको गाँस बाँस औषध उपचार र लत्ता कपडा सहितको ठुलो खर्च कसरी चलिरहेको होला भनेर जोसुकैको मनमा प्रश्न उब्जन सक्छ। तर यसको जोगाड उदार चित्तदाताहरूको सहयोगबाट सम्भव भइरहेको बताउँछन् अध्यक्ष अग्रवाल। सुविधा सम्पन्न भवन निर्माण गर्नदेखि अत्यावश्यक सरसामान जुटाउन तिनै दाताहरूको उदारताले सम्भव भएको र नियमित स्रोत साधनलाई समेत प्रशस्त सहयोग प्राप्त भइरहेको देखिन्छ। मानिसहरूले आफ्ना पितृको पुण्यतिथि होस् कि विवाह वर्षगाँठ, जन्मोत्सव र अन्य अवसरहरूमा आश्रममा गएर आश्रितहरूलाई भोजन गराउनेदेखि लत्ता कपडा लगायतका सहयोग गर्न मौका छोप्नुपर्ने अवस्था रहेको विकीले सुनाए।